हाम्रो काकाश्री आजको ज्वाइँ उहाँले सोचोमा बास पाउन बुद्ध भगवान्ले उहाँले पठाउन र उहाँले सिधै स्वर्गको ठाउँ पाओस् भन्ने हामी बुद्ध भगवान्सँग कामना गर्न चाहन्छौँ र दिदी यस्तो ठाउँ पुगोस् जहाँ कि सुखै सुख यस्तो खालको दुःखमा उहाँ फेरि पनि नआओस्, उहाँ सुख शान्ति पाउने ठाउँमा उहाँले जन्म लिन पाओस् र दिदीलाई भोग लागेको बेलामा खाने कुरो पाओस्, तिठो पुगेर कुठो तपाईँ उहाँ पुग्न सक्नुहोस् भन्न चाहन्छु र दिदीको बारेमा जीवनी खाने बारेमा केही कुराहरू म यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। यी कुरा धैर्यपूर्वक सुनिदिनु होला। सुनमय गुरु स्याङ्जा जिल्ला कोलमा खोदी झुके पानी निवासी स्वर्गीय बाबा टेकपाद गुरुङ र आमा स्वर्गीय पवित्र गुरुङको ओखबाट कान्छी छोरीको रूपमा जन्मिनुभएको थियो र उहाँ करिब 52 वर्ष पहिला साथी बुन्दी बुन्दी वडा नम्बर 6 कालाबाङ निवासी ससुरा स्वर्गीय खड्कबहादुर गुरुङ र सासु स्वर्गीय धनसिंह गुरुङको जेठा छोरा स्वर्गीय कृष्णकाली गुरुङसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। उहाँ आति मिलनसार सहयोगी भावमा हुनुहुन्थ्यो र स्वर्गीय सुनमा गुरुङ यसभन्दा पहिला 2004 सालमा जन्मिनु भएका सुनमा गुरुङ 52 वर्षको उमेरमा हिजो 2076 साल आसार 72 वर्षको उमेरमा 2076 साल आसार 2 गते सोमबारको दिनमा समय साँझको 5:38 बजे उहाँको आसमायु निधन भएकोमा घर परिवार हामी सम्पूर्ण इष्टमित्रहरू आदि मर्मान भएको छ। त्यो कुरोहरू उहाँसँग गएर देखाउ भने त यिनीहरूको झाली टाढै के टाढा भन्ने मेरो ईश्वर गुरु हाम्रो कान्छी दिदीको आँसु पुरानो गाउँ कोलमा खुदी हालको बसोबास पोखरा होइन हजुर। ओके, यो दिदीहरूको बसोबास कालाबाङमा भए तापनि उहाँहरूको धेरै शाखा सन्तान चाहिँ स्याङ्जा जिल्ला फेदी खोला गाविस कर्बी डाँडामा हुनुहुन्छ र यो दिदीको अर्गुम यही महिनाको 14 गते सुरु भई 16 गते अन्त्य हुनेछ। अर्गुम चाहिँ कालाबाङको तगुर हो समाज घर कालाबाङमा हुनेछ र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई
सब्सक्राइब गर्नुहोस्, त्यसै गरी लाइक पनि हान्नुहोस्, त्यसै गरी कमेन्ट पनि हान्नुहोस्, अझ मन परेछ भने सेयर पनि ठोकिदिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, थ्याङ्क यू भेरी मच, सी यू।